नवौं संस्करणको आइसिसी टी20 विश्वकपमा नेपालले एक अङ्क प्राप्त गरिसकेको छ। बुधबार श्रीलङ्कासँगको खेलमा वर्षा बाधक बनेपछि नेपालले एक अङ्क पाएको हो र नेपाल अहिले एक अङ्कसहित तालिकाको चौथो स्थानमा छ। अब नेपाल अमेरिका र वेस्ट इन्डिजमा जारी टी20 विश्वकपमा कम्तीमा अङ्क भेन हुनुपर्ने छैन। श्रीलङ्कासँग बाँडिएको त्यो अङ्कले जारी विश्वकपको समूह डीको समीकरण भने गणितीय हिसाबमा रोचक बन्न पुगेको छ। कठिन समूह भएकाले ग्रुप अफ डेथ भनिएको समूह डीको बाँकी खेलहरू रोमाञ्चक बन्ने अवस्था छ। यो समूहबाट दक्षिण अफ्रिका भने सुपर एटमा पुगिसकेको छ। अब नेदरल्यान्ड्स, बङ्गलादेश र श्रीलङ्का मध्ये एक टिमले अर्को चरणमा स्थान बनाउनेछ। नेपालको सम्भावना कति? ताजा तालिकामा दक्षिण अफ्रिका शीर्ष स्थानमा छ। उसले 3 खेलबाट 6 अङ्क बटुलिसकेको छ। नेदरल्यान्ड्स र बङ्गलादेश समान 2 अङ्कका साथ दोस्रो र तेस्रो नम्बरमा छन्। यस्तै 2 खेलबाट 1 अङ्क जोडेको नेपाल चौथो स्थानमा छ। श्रीलङ्काको 3 खेलपछि 1 अङ्क भए पनि नेटोनेटका आधारमा ऊ पुछारमा छ। बङ्गलादेश, नेदरल्यान्ड्स र नेपालले 2-2 खेल खेल्न बाँकी रहँदा श्रीलङ्काले भने एउटा म्याच मात्र खेल्न बाँकी छ। अब चर्चा गरौं नेपालको सम्भावनाको। नेपालले सबैभन्दा पहिले दक्षिण अफ्रिका र त्यसपछि बङ्गलादेशसँगको खेल जितेर 4 अङ्क प्राप्त गर्नुपर्नेछ, तर त्यो त्यति सहज हुने छैन। नेपाल र बङ्गलादेश टी20मा एकपटक मात्र भिडेका छन्। सन् 2014 विश्वकपमा बङ्गलादेशसँग नेपाल 8 विकेटले पराजित भएको थियो। जारी विश्वकपमा निकै उत्कृष्ट लयमा रहेको दक्षिण अफ्रिकासँग नेपालले अहिलेसम्म खेलेको छैन। 2 खेल जितेमा नेपालको खातामा 5 अङ्क हुनेछ। यस्तो अवस्थामा बङ्गलादेश र नेदरल्यान्ड्स बीचको खेल नेपालका लागि निर्णायक बन्न सक्छ। नेपालको चाहना बङ्गलादेशले नेदरल्यान्ड्सलाई हराओस् भन्ने छ। त्यसो भएमा दुवै टोली 4-4 अङ्कमा सीमित हुनेछन्। आफूसँग 5 अङ्क हुँदा नेपाल शीर्ष 2मा रहेर सुपर 8मा पुग्न सक्छ। जारी विश्वकपको पहिलो खेलमा नेपाल नेदरल्यान्डसँग 6 विकेटले पराजित भएको थियो। उक्त हार नेपालका लागि महँगो साबित भयो। नेपालले अब जारी विश्वकपमा 15 जुनमा दक्षिण अफ्रिका र 17 जुनमा बङ्गलादेशसँग खेल्ने तालिका छ। ती दुवै खेल क्यारेबियन देश सेन्ट भिन्सेन्टमा बिहान 5:15 सुरु हुने तालिका छ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला। धन्यवाद।